नमस्कार, साथै प्रदेशका ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट आज माघे संक्रान्ति देशभर हर्षोल्लासपूर्वक मनाइँदै पाल्पाको रिटी देवघाट त्रिशुली कालीगण्डकी लगायतका स्थानमा स्नान गर्ने गरिन्थ्यो। देशभरका थारू समुदायले नयाँ वर्षको रूपमा माघी पर्व मनाउँदै ताङ लगायत पश्चिम तराईका जिल्लामा मघौरा नाचको रौनक। छैठौं राष्ट्रिय योग दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। सप्तरी स्थित आयुर्वेद केन्द्र कार्यालयमा योग अभ्यासमा विभिन्न क्षेत्रका व्यक्तिको सहभागिता। र आधुनिक मेसिनहरू सञ्चालनमा आएपछि जाँतो बनाएर जीविकोपार्जन गर्नेहरूको पेसा संकटमा, हातमा निश्चित नहुँदा दैनिक चलाउन धौधौ। आजको प्रदेश समाचार सुरु गरौं। माघे संक्रान्ति देशभर हर्षोल्लासपूर्वक मनाइँदै गरेको सम्बन्धी समाचारबाट। माघे संक्रान्तिको अवसरमा चारधाम मध्येको रुरुधाममा कालीगण्डकी स्नान गर्नेको भीड़ लागेको छ। पाल्पा, गुल्मी र स्याङ्जाको संगमस्थल रिडीमा माघे संक्रान्ति स्नान गर्नेको बिहानदेखि घुइँचो लागेको हो। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यस पर्वलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। रुरु क्षेत्रमा कालीगण्डकी उत्तर बहेका कारण पनि उत्तर वाहिनी नदीमा स्नान गर्नाले पुण्य आर्जन हुने हिन्दू परम्परा र विश्वासका साथ हजारौं धर्मावलम्बीहरूको घुइँचो लाग्ने गर्दछ। मेलामा स्वदेश तथा विदेशका भक्तजनहरूको समेत सहभागिता हुने गरेको छ। तर यस वर्ष कोरोना महामारीका कारण यस क्षेत्रमा कुनै पनि औपचारिक कार्यक्रमहरू भने आयोजना गरिएको छैन। हामी यहाँ संयुक्त परिवारहरू नहुन आएका छौँ र यो चारधाम मध्येको एकधाम यो ऋषिकेश मन्दिरको तट कालीगण्डकी र यहाँ नहुनाले देव ऋण, पितृ ऋण र सम्पूर्ण पापहरू नष्ट हुन्छन् भन्ने यहाँको विशेष महत्त्व रहेको छ र यहाँ प्रत्येक वर्ष यो माघे संक्रान्ति, वैशाखी संक्रान्ति लगायत विभिन्न संक्रान्तिहरूमा यहाँ नुहाई आफ्ना पितृहरूलाई तार्ने एउटा विशेष महत्त्व रहेको छ। धार्मिक मान्यता अनुसार सूर्य उत्तरायण भएको समय यज्ञ दान आदि धार्मिक विधिका लागि शुभ मानिने भएकोले शुभ कर्महरू पनि यसै बेला गर्ने परम्परा छ। माघे संक्रान्तिको अवसरमा आज बिहानैदेखि भक्तजनहरू नदी, तलाउ, त्रिवेणी, कुण्ड तथा जलाशयमा मकर स्नान गरेका छन्। रिडी मेलामा राफ्टिङ समेत व्यवस्था गरिएको छ। रिडीमा स्नान गर्न पाल्पा, गुल्मी, स्याङ्जा, नवलपरासी, रूपन्धी, कपिलवस्तु, अर्घाखाँची, दाङ, कास्की लगायत अन्य जिल्लाबाट समेत भक्तजनहरू आउने गर्दछन्। स्नानपछि भक्तजनहरूले ऋषिकेश मन्दिरको दर्शन गरी घर फर्कने गर्दछन्। अब लागौं प्रदेशको सुनसरी स्थित चतरा बरहा क्षेत्रको सप्तकोशी नदीमा नुहाउनेहरूको भीड लागेको सम्बन्धी प्रसङ्गतर्फ। प्रदेश एकका पूर्वी जिल्लाहरूमा पनि माघे संक्रान्ति पर्व मनाइएको छ। सुनसरी लगायत पूर्वी जिल्लाहरूमा विभिन्न कार्यक्रम गरी माघे संक्रान्ति मनाइएको छ। आजको दिन सुनसरीको चतरा बरा क्षेत्रको सप्तकोशी नदीमा नुहाउनेहरूको भिड लाग्ने गरेको छ। पूर्वका थारू समुदायले पनि माघ एक गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ मनाउने गर्दछन्। थारू समुदायले बिहानै उठी स्नान दान एवं खानपिन र रमाइलो गरेर पर्व मनाउँदै आएका छन्। तराईवासीले माघ एकलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा पनि मनाउने गर्दछन्। नजिकैको खोला नदीमा स्नान गरेर नजिकैको देवालयहरूमा पूजा आजा समेत गर्ने गरेका छन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको जगद्गुरुको भनाइ छ। सधैँ महत्त्वपूर्ण पर्व हो यो। यो मकर संक्रान्ति, माघे संक्रान्ति, यो मकर मेला या मकर स्नान के शब्दले तपाईँहरूलाई बुझ्ने गर्नुभएको छ। यो माघे मेला, माघे संक्रान्ति साह्रै महत्त्वपूर्ण पर्व हो। यहाँ दुईवटा कुरा छन् सबैले बुझ्नुपर्ने। एउटा यो अहिले विभेद, धार्मिक विभेद, धर्ममा विखण्डन ल्याउने पूर्वीय सनातन संस्कृतिमाथि चाहिँ आजकलका आधुनिक नेताहरूले यो चाहिँ यो रूढिवादी हो, यो चाहिँ बाहुनवाद हो, यो चाहिँ पण्डितवाद हो,
यो पुरातन संस्कृतवाद हो भनेर उपेक्षा र अनर्गल दुष्प्रचार गरिरहेको बेला यो मकर संक्रान्तिले बडो मिठो ओठे जवाब दिएको छ। माघे संक्रान्तिको दिन स्नान जप तप ध्यान र दान गरी घिउ चाको तरुल एवं खिचडी खाने गरिन्छ। थारू समुदायको महत्त्वपूर्ण र विशेष पर्वको रूपमा रहेको माघी पर्वले दाङमा रौनकता छाएको छ। थारू समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्। परापूर्व कालदेखि नै मनाउँदै आएकोले दाङ लगायत पश्चिम नेपालका थारूहरूले तामझामका साथ मनाउन सुरु गरेका हुन्। थारू समुदायले माघी पर्वलाई विशेष महत्त्वका साथ मनाउँदै आएका छन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा मात्र नभई नयाँ वर्षका रूपमा समेत मनाउँदै आएका छन्। माघ एक अर्थात् नयाँ वर्षलाई स्वागत गरी हर्षोल्लासका साथ मनाउँदै आएका छन्। माघ एक गतेका दिन थारू समुदायहरू आआफ्नो पाएक पर्ने ठाउँमा भेला भएर मान्यजनसँग टिका लगाई नाचगान गरी पर्व मनाउने गर्छन्। परम्परागत रूपमा मनाइँदै आएको माघी पर्वमा भने बिस्तारै केही खानाका परिकार, कला र संस्कृतिहरू लोप हुँदै गएको पाइन्छ। यस वर्ष झन् कोरोनाको कारण गाउँमा खासै चहल पहल नभएको उनीहरूको भनाइ छ। पहिले भन्दा त नाच्न जाने यताउति गर्ने सबजना, पहिले त झन् दुई दिन मात्रै नाच्थे, थारूको माघी भन्थे र चौधरीहरूको माघीमा अनि त्यही माईको माघी दुई दिन मात्रै नाच्थे। अब त झन् पाँच दिन नाच्थे, नाच्ने त अहिले त झन् नाच्ने त होला, अब नजाने न अन्त खाने भन्ने छ अलिअलि। गत वर्षको जस्तो छैन, त्यस्तो छैन त लाग्ला। पहिले त कस्तो राम्रो हुन्थ्यो कस्तो, अब त केही गर्दैन। अब त झन् त्यही थारू नाचो पनि ननाच्ने, राम्रैसित के डान्स गर्ने भन्छन्, के गर्ने भन्छन्। माघलाई विभिन्न ठाउँका थारू समुदायले आफ्नो परम्परा अनुसार माघ, खिचरा, तिला, संक्रान्त नामले मनाउँदै आएका छन्। थारू समुदायले माघमै आफ्नो मुखिया चुन्ने, नयाँ नियम लागू गर्ने, संशोधन गर्ने, चौकीदार र घरको मूली समेत चुन्ने भएकाले पनि यसलाई विशेष रूपमा लिँदै आएका छन्। तर पछिल्लो समय पौराणिक कला संस्कृति लोप हुँदै गएको भन्दै वृद्धहरूले चिन्ता व्यक्त गरेका छन्। पहिलेको जमानामा पुरा मटौको हातको कुरा थियो, होइन? मटौहरूले बोलाएपछि मटौहरूले माघी दिवानी बोलाएर कसको अब बसाइ सर्ने छ कि घर छुट्टिने छ कि बिहा गर्ने छ कि भन्ने गाउँको सल्लाह हुन्थ्यो। तर अहिलेको किनभने पछि अब यस्तै जोस परिवर्तन भयो, अब देखबाट नाच्न लाए थारू जातिमा, त्यही भएर संस्कृति अलिकति लोप त भएकै हो। तर फेरि पनि अलिअलि अलिअलि सुरुवात त हुन्छ, तर त्यस्तो अघि जस्तो आजै अब अघि जस्तो जुन हाम्रो थारू जातिको संस्कृति कलाहरू थियो त्यो अलिक हट्दै गइरहेको छ। माघमा दाङ लगायत अन्य थारूवाड क्षेत्रमा मघौटा नाच नाच्ने गरिन्छ। माघमा थारू समुदायका लागि सुँगुरको मासु अति नै महत्त्वपूर्ण हुने गर्दछ। माघ आउनुभन्दा अघि नै नयाँ पात टिप्ने, माछा मार्ने महत्त्वपूर्ण हुन्छ। गाउँमा माघी पर्वलाई नाचगान गरी महोत्सवको रूपमा मनाउने गर्दथे, तर अहिले त्यो बिस्तारै हराउँदै गएको छ। यो थारू समुदायमा प्रचलनमा रहेको चाहिँ एउटा मतावा प्रथा भन्ने छ, मतावा सिस्टम छ। यो मतावा पनि यही माघ पर्वकै अवसर पारेर चाहिँ नयाँ लिडरसिप, नयाँ मतावा चाहिँ चुन्ने चाहिँ प्रचलन पनि छ। यस कारणले गर्दाखेरि पनि चाहिँ यो माघ पर्व चाहिँ अलि थारू समुदायमा चाहिँ एकदमै महत्त्वको रूपमा चाहिँ रहन्छ। माघी पर्वको अवसरमा थारू समुदायले चामलको पिठोलाई बफाएर एक प्रकारको परिकार बनाएका हुन्छन्। माघमा अनिवार्य रूपमा नुहाउने परम्परा समेत भएकाले ननुहाएमा जलदेवीसँग भाले या परेवाले भाकल राखेर पुज्नुपर्ने मान्यता रहेको छ। माघी पर्वको दिन बिहानै मादल बजाउँदै गीत गाउँदै खोलामा नुहाउन जाने र घरमा आएर मान्यजनलाई ढोग गर्ने, खाना खाने र नाचगान गर्ने चलन रहेको छ। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा छैठौँ राष्ट्रिय योग दिवस देशैभरि विभिन्न कार्यक्रम गरेर मनाइएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। छैठौँ राष्ट्रिय योग दिवस सप्तरीमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। जिल्ला आयुर्वेद केन्द्र सप्तरीले कार्यालय परिसरमा योग अभ्यास तथा प्रवचन लगायतका कार्यक्रम गरी दिवस
मनाएको हो। यस वर्ष योग गरौँ डटेर कोरोना जान्छ हटेर भन्ने मूलनाराका साथ योग दिवस मनाइएको छ। कार्यक्रममा सुरक्षा निकाय, स्वास्थ्य संस्था, नागरिक समाज, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई केन्द्रका प्रमुख डाक्टर शिवशङ्कर यादवले योगको प्रशिक्षण दिनुका साथै यसको महत्त्वबारे जानकारी गराउनु भएको थियो। दिवसको अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले पनि विशेष कार्यक्रमको आयोजना गरी दिवस मनाएको छ। योगले मनुष्यको तन मन दुवै स्वास्थ्यका लागि विशेष महत्त्व राख्ने भएकाले केन्द्र परिसरमा विगत एक सातादेखि निशुल्क योग शिविर समेत सञ्चालन गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले जानकारी दिएको छ। अब अन्तमा प्रदेश दुईको बारामा जाँतो बनाएर जीविकोपार्जन गर्नेहरूको पेसा सङ्कटमा परेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। तराईका जिल्लामा मिल तथा आधुनिक मेसिनहरू सञ्चालनमा आएपछि जाँतो बनाएर जीविकोपार्जन गर्नेहरूको पेसा सङ्कटमा परेको छ। बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा कुटानी तथा पिसानीका लागि मेसिनको प्रयोग हुन थालेपछि जाँतो बनाउनेको पेसा सङ्कटमा परेको हो। गाउँघरमा मिल र आधुनिक मेसिन सञ्चालनमा आएपछि जाँतोको प्रयोग कम हुँदै गएको छ। कुनै समय जाँतो नभएको घर नै हुँदैनथ्यो, तर अहिले घरको जाँतो गाउँघरमा प्रयोगविहीन भएको छ। कुटानी पिसानका लागि मिल र विभिन्न प्रविधिसँगै आधुनिक मेसिन आएपछि जाँतो व्यवसायहरू मारमा परेका छन्। हामीले गाउँघरमा जाँदा सिलौटिया त बेचे त सिलौटिया त नै बिकात, घर घर मिल हो गएल यी कहेको विचार बाले जाँदा सिलौटिया त बिकात नै खे, हामीले खाँछ कैसे जियम छ कैसे, खारुस बा गधा बा घोडा बा रहेको ठाउँ नै खेल नै खे, हामीले जमिन जाँदा अहिले नै खे, गधा बा घोडा बा कुछ नै खे। कुटानी पिसानीका लागि मिल तथा आधुनिक मेसिन सहज भए पनि जाँतो, ढिके, ओखलमा पिसिएको चामल, गहुँ, दाल शुद्ध मानिन्छ। मिलमा कुटानी पिसानी गरिएको अनाजको प्रोटिन, कार्बोहाइड्रेट, खनिज पदार्थ तथा पौष्टिक तत्त्व नष्ट हुनका साथै वातावरणीय दृष्टिकोणले मिल उपयुक्त मानिँदैन। जाँतो बनाउन ढुङ्गा नपाइनु र बनाएको जाँतोले बजार भाउ नपाउँदा जाँतो व्यवसायहरू समस्यामा परेका छन्। बार बाकी आदमी इतना मेहनत से काटा था, बनावा था, दिनभर बनाए में एगो दूगो बना था, अभी महंगी समस्या में वो ले जाए जाता गधा पर लाद के बेचे तो लोग से मांगा कितना देता, लोग कितना फिर भी अपन पेट पाले है, आदमी रोजगार कर रहा बा, जी रहा बा, खा रहा बा। बढी मेहनत तथा परिश्रम गरेर बनाइएको जाँतो गाउँ गाउँमा लैजाँदा समेत बिक्री नभएको उनीहरूको गुनासो छ। एक दुई घरमा किन्न थाले पनि लागत भन्दा पनि कम मूल्य दिने गरेका कारण व्यवसाय सङ्कटमा परेको जाँतो व्यवसायको गुनासो छ। मेहनतसँग पत्थर काटेले छन् तब हामीले रोजगार नछोलेला, गाउँ घरमा जाले छन् घुमाए त बडा मुस्किल से एगो दुगो सिलौट बिकाला, हामीले काम छोडेको चाह तानी छन्, अब काम दोसर मिली त हामीले खोरेम छन्, अब बहुत दिक्कत हो गेल बा के लेखा खोरल जा। आधुनिक प्रविधिको विकासका कारण गाउँघरबाट ढिकी, जाँतो, ओखलहरू कर्मश हराउँदै गएका छन्, जसका कारण जाँतो व्यवसायहरू अन्य व्यवसाय गर्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघे संक्रान्ति देशभर हर्षोल्लासपूर्वक मनाइँदै पाल्पाको रिडी, देवघाट, त्रिशुली, कालीगण्डकी लगायतका स्थानमा स्नान गर्नेको भेड। देशभरका थारू समुदायले नयाँ वर्षको रूपमा माघी पर्व मनाउँदै दाङ लगायत पश्चिम तराईका जिल्लामा मघौरा नाचको रौनक। छैठौँ राष्ट्रिय योग दिवस देशैभरि विभिन्न कार्यक्रम गरी मनाइयो। सप्तरी आयुर्वेद केन्द्र कार्यालयमा योग अभ्यासमा विभिन्न क्षेत्रका व्यक्तिको सहभागिता। र आधुनिक मेसिनहरू सञ्चालनमा आएपछि जाँतो बनाएर जीविकोपार्जन गर्नेहरूको पेसा सङ्कटमा, हातमा अन्य सिप नहुँदा दैनिकी चलाउन धौ धौ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।